धेरै कन्फ्युजन भएको यही फर्स्ट क्वेसनमै थियो है त. ल, वानको एमा चाहिँ डिसिमिलरिटिजमा त केही भएन, सबैले लेख्न सकेकै थियो. सिमिलरिटिज लेख्न चाहिँ कन्फ्युजन भयो धेरै. अब सिमिलरिटिज भनेको के हो त भन्दा, कम्पाउन्ड पेन्डुलम एन्ड टोर्सन पेन्डुलमको मोसन चाहिँ के हुन्छ, दुइटैको सिम्पल हार्मोनिक मोसन हुन्छ. यही नै यसको सिमिलरिटिज लेख्नुपर्ने नै. त्यो अब अरू चाहिँ त्यस्तो त्यो यसैको कम्पोनेन्ट पार्टहरू चाहिँ लेख्नु पर्दैन. यो एउटा रिजिड बडी हो, यस्ता यस्ता सिमिलरिटिज चाहिँदैन. जम्मा एउटाले भए पनि हुन्छ. त्यो भनेको के त भन्दा, द मोसन अफ बोथ कम्पाउन्ड पेन्डुलम एन्ड टोर्सन पेन्डुलम आर इन सिम्पल हार्मोनिक मोसन एन्ड द डिफ्रेन्सियल इक्वेसन अफ बोथ पेन्डुलम इज भनेर डी टू थिटा बाई डिटी स्क्वायर प्लस ओमेगा स्क्वायर थिटा इक्वल्स टू जिरो, यति भयो भने सफिसियन्ट है त. डिसिमिलरिटिजमा लेख्दाखेरि त अब तिमीहरूलाई थाहा भएकै कुरा हो, अब टाइम पिरियड लेख्न सक्छौ. इट इज डिपेन्ड्स अपन जी कम्पाउन्ड पेन्डुलमको लागि, इट डज नट डिपेन्ड्स अपन जी भनेर लेख्न सकिहाल्यो. अब कम्पाउन्ड पेन्डुलममा चाहिँ एउटा के भन्नुभयो त, यसमा चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ एकदमै मिनिमम हुनुपर्छ. अर्कोमा चाहिँ त्यो एङ्गुलर डिस्प्लेसमेन्टको रेस्ट्रिक्सन छैन, विदिन इलास्टिक लिमिट भनेर लेख्न सक्छ. धेरै लेख्नु पर्दैन, तिन चारवटा पोइन्टहरू छ बुकमै, त्यो टेबलमै गराएको छ, त्यही लेख्दा भयो. डिसिमिलारिटिजमा चाहिँ, सिमिलारिटिजमा अघि नै भनेको कुरा, बोथ अफ पेन्डुलम आर इन सिम्पल हार्मोनिक मोसन, यो चाहिँ, अनि त्यसको डिफ्रेन्सियल इक्वेसन लेख्दियो, भइहाल्यो. र अर्को यो अब वानको बीमा हेर, अनि एउटा कुरा त्यही क्वेसन नम्बर वानको एमा मैले एड गर्नु खोजेँ है त. अब यसमा चाहिँ तिमीहरूको अलिकति धेरैजनाकै मिस्टेक थियो है यो. फर अ कम्पाउन्ड पेन्डुलम प्रुभ द्याट द मिनिमम टाइम पिरियड इज अप्टेन इफ द पोइन्ट अफ सस्पेन्सन, यो त सिम्पल क्वेसन भयो, टेल क्वेसन हो यो. तिमीहरूलाई कम्पाउन्ड पेन्डुलमको क्वेसनमा त्यो तिनवटा केसहरू जुनै कुनै पनि केस सोध्यो भने पनि गर्नुपर्ने के त भन्दा, टाइम पिरियड डिराइभ गर्नै पर्छ है. 9 मार्क्सको क्वेसन हो, त्यसको वेट हेरेर पनि त त्यो क्वेसनलाई 9 मार्क्स पुग्दैन. तिमीहरूले त्यो लास्ट पार्ट पहिलाको अगाडिको त्यो फर्स्ट पार्टको सिमिलरिटिज र डिसिमिलरिटिज लेख्यौ, अनि बिचको त्यो टाइम पिरियड क्यालकुलेट गर्ने पार्ट चाहिँ धेरैजनाको छुटेको थियो, नगरेको थियो. त्यो चाहिँ मैले क्लासमै पनि धेरै नै चोटि रिपिट गरेर भनेकै कुरा हो यो भन्दा, कम्पाउन्ड पेन्डुलमको क्वेसनको त्यो तिनवटा केसमध्ये जुनै केस सोधे पनि टाइम पिरियड डिराइभ गर्नुपर्छ, यदि भन्यो भने पनि नभन्यो भने पनि. यो चाहिँ यो क्वेसनको वेटको लागि हो, टी चाहिँ डिराइभ गर्नै पर्छ. त्यो डिराइभ गरेन भने मार्क्स काटिन्छ है त. यत्तिकै यसलाई राखेर वी हेभ टी इक्वल्स टू भनेर त्यसलाई स्क्वायरिङ गरेर डेरिभेटिभ गरिदिँदाखेरि त्यतिले पुग्दैन यसलाई. जहिले पनि त्यो कम्पाउन्ड पेन्डुलमको क्वेसन त सोध्यो भने टाइम पिरियड जुनै पनि कन्डिसनमा डिराइभ गर्नुपर्ने हुन्छ. त्यो टाइम पिरियड डिराइभ गर्नुपर्ने भएको भएर त्यसलाई कन्फ्युजन त केही गरेर हुनै भएन. ल अब यो क्वेसन नम्बर वानको बीमा, यो कुरा चाहिँ एकदमै माइन्डमा राख्नै पऱ्यो. कम्पाउन्ड पेन्डुलम देख्ने बित्तिकै त्यहाँ चाहिँ त्यो एउटा कुनै एउटा केस सोधेकै हुन्छ. त्यो केस गर्दाखेरि त्यो गर्नभन्दा अगाडि के गर्नु पर्छ, टाइम पिरियड डिराइभ गर्नु पर्यो. ल अब वानको बीमा चाहिँ अब यो त सिम्पल क्वेसन छ. म्यू नै दिएको छ, म्यू भनेको लिनियर डेन्सिटी हो, मास पर युनिट लेन्थ. टेन्सन दिएकै छ. हाउ मच पावर, पावरको फर्मुला के हो त, एभरेज इनर्जी रेट अफ इनर्जी ट्रान्सपोर्ट हो. रेट अफ इनर्जी ट्रान्सपोर्ट भने पनि कुरा त्यही हो. यसमा म्यू छ भने चाहिँ म्यूको फर्मुला युज गर्नु पऱ्यो. 1/2 म्यू बी ओमेगा स्क्वायर ए स्क्वायरवाला फर्मुला युज गर्नु पऱ्यो यसमा. अरू त अब सबै दिएकै छ. अनि भी इक्वल्स टु अन्डर रुट टी बाई म्यू गरेर भी निकाल्ने. भी केका लागि चाहिन्छ त, ल्याम्डा निकाल्नुको लागि. ल्याम्डा निकाल्नको लागि भी इक्वल्स टु एफ इन्टु ल्याम्डा गर, ल्याम्डा आइहाल्छ. त्यसपछि अब एप्रोप्रिएट इक्वेसन अफ वेभ भनेको छ. एप्रोप्रिएट इक्वेसन निकाल्नको लागि वाई इक्वल्स टु एसाइन ओमेगा टी माइनस के एक्स गर्नु पऱ्यो. के भनेको 2π/ ल्याम्डा, ओमेगा भनेको 2π/f, ए भनेको गिभन नै छ. अब यसमा युनिट चाहिँ एउटै युनिट बनाएको राम्रो हुन्छ, यसै युनिटमै कन्भर्ट गरेर लेख यस्तो कन्डिसनमा आयो भने. ल अब यो क्वेसन नम्बर 2 एमा, एक्सप्लेन द फर्मेसन अफ न्युटन स्ट्रिङ इन रिफ्लेक्टेड लाइट. अब यो एक्सप्लेन द फर्मेसन अफ न्युटन स्ट्रिङ भनेको
यसलाई चाहिँ ब्रेक गर्दै तिमीहरूले त्यो बुकमा भए जस्तरी लेख्नु लेखिराख्नु पर्दैन. लेख्ने कसरी भन्दा, यो अब एक्सप्लेन द फर्मेसन अफ न्युटन स्ट्रिङ भनेको त्यो एउटा फिगर बनाएर होइन मोनोक्रोमेटिक बिम अप्लाइड इज मेड टु इन्सिडेन्टवाला पार्ट भनेर इज न्युटन स्ट्रिङ भनेर त्यति भनिसकेपछि, अब यो फाइन्ड द वेभलेन्थ अफ लाइट युजिङ डायमिटर. अब यसमा पनि एउटा कम्पलसरी न्युटन स्ट्रिङको क्वेसन आयो भने एउटा कम्पलसरी पार्ट के गर्नु पऱ्यो भन्दा 2t = rn² / r भन्ने पार्ट चाहिँ डिराइभ गर्नै पर्छ. त्यो एउटा पाइथागोरस युज गरेर गर्ने त्यो कपवाला सर्फेस भएको एउटा फिगर छ, त्यो चाहिँ गर्नै पर्ने हुन्छ है त. यसमा चाहिँ त्यो छोड्न नहुने पार्ट. अब ब्राइट रिङको लागि त डायमिटर निकाल्न सकिहाल्थ्यो, त्यही डायमिटरलाई फेरि के गर्ने त डिफ्रेन्सिएट dn² - dm² गरेर एक्सप्रेसन चाहिँ हुन्छ. यसमा चाहिँ ब्राइट रिङको लागि के गर्नु पऱ्यो त भन्दा आरएनको भ्यालु चाहिँ डिफ्रेन्ट छ 2n - 1 λr/2 भन्ने चाहिँ त्यो फर्मुला युज गर्नुपर्ने. यो चाहिँ यसमा त्यही एउटा फेरि पनि भन्दैछु, एउटा छोड्न नहुने पार्ट चाहिँ के त भन्दा त्यो पाइथागोरस युज गरेर गरेको पार्ट चाहिँ छोड्न नहुने यो क्वेसनमा. ल अब क्वेसन नम्बर 2 बीमा डिफ्रेक्सन ग्रेटिङ. अब यसमा धेरै नै मिस्टेक भएको चाहिँ युनिट कन्भर्सनमा देखेको थियो. युनिट कन्भर्ट गर्दाखेरि धेरै मिस्टेक पाइएको थियो. त्यो भनेको एकदम सिल्ली मिस्टेक हुन् तिनीहरू चाहिँ धेरै त्यो कपी प्रिबोर्डको कपीमा धेरै मिस्टेक थियो यो. अब 25.4 एमएममा छ, यसलाई मिटरमा लैदिने, अरूलाई सेन्टिमिटरमा लान खोज्यो, त्यो गरेर धेरैको बिग्रेको थियो. अब कि सेन्टिमिटरमै गरेको भयो हुन्थ्यो सबै युनिटहरू, कि अब मिटरमा लैदिए सजिलो हुन्थ्यो. यहाँ न्यानोमिटर दिएको छ वेभलेन्थमा, त्यसलाई चाहिँ मिटरमा लैजाने, उसलाई चाहिँ सेन्टिमिटरमा राख्ने, त्यस्तै धेरैको बिग्रेको थियो. त्यो भएको भएर यो युनिट कन्भर्सनमा चाहिँ एकदमै ख्याल गर्नु पऱ्यो. यसमा चाहिँ स्मल ए प्लस पी इक्वल्स टु 1/n गर्नको लागि यन निकाल्नुपर्छ. यन भनेको 1.25 × 10⁴ / 25.4 mm छ. यसलाई चाहिँ 2.54 सेन्टिमिटरमा राखेर गरे पनि हुन्छ, मिटरमा लाने भयो, त्यही अनुसार युनिट कन्भर्सन गर्नु पऱ्यो. त्यति गरिसकेपछि दुइटैबाट के आउँछ त सेपरेटली ठिटा आउँछ. त्यो ठिटाको डिफ्रेन्स भनेकै के हो त एङ्गुलर सेपरेसन हो. यो चाहिँ क्वेसन नम्बर 2 बीमा त्यो यो चाहिँ धेरैले एटेम्प्ट गरेको क्वेसन तर धेरैले बिगारेको क्वेसन. किन भन्दा युनिट कन्भर्सन मिस्टेक, यो त जानी यो खाल्टोमा हाम फाले जस्तो. ल क्वेसन नम्बर 3 एमा राइट द सर्किट इक्वेसन फर. यो अब यो कन्फ्युजन हुनुहुन्छ के रहेछ यो सर्किट इक्वेसन भनेको भन्ने. सर्किट इक्वेसन भनेको तिमीहरूले त्यहाँ छुट्टै लेखिराख्नुपर्ने कुरा होइन. यो सर्किट इक्वेसन भनेको के हो त भन्दा त्यही क्रिचप्स भोल्टेज ल युज गरेको थियो. इएमएफ इक्वल्स टु भिएल सरी भिआर प्लस भिसी लेख्ने, त्यही नै के हो त सर्किट इक्वेसन. त्यही नै युज गरेर के गरेको हो त भन्दा चार्ज र करेन्ट फाइन्ड आउट गरेको. पहिला चार्ज निस्किन्छ, त्यसलाई डेरिभेटिभ गर्दैछ, के आउँछ त करेन्ट आउँछ. यसमा चाहिँ चार्जिङ इक्वेसन चार्जिङको मात्रै गर्दाखेरि हुन्छ, चार्जिङको लागि गरेर त्यसको अब एक्सप्लेन द मिनिङ अफ टाइम कन्स्ट्यान्ट. यो चाहिँ धेरैले छुट्याउने पार्ट. यो भनेको किन त यो टाउ इक्वल्स टु आरसी वाइल चार्जिङ इट इज टाइम टेकन टु रिच द चार्ज अप टु 63% अफ म्याक्सिमम चार्ज भनेर लेख्नु पऱ्यो. यो एक लाइन छुट्याउनु भएन नत्र मार्क्स काटिन्थ्यो. अनि प्रोभाइड क्वालिटेटिभ स्केच फर द चार्ज एन्ड करेन्ट. अब यो त चार्जको र करेन्टको लागि दुईवटा ग्राफ थियो, त्यो ग्राफ बनाउनु भनेको. यो चाहिँ त्यो क्वेसन राम्रोसित नपढेर धेरैजनाको बिग्रिने देखिन्छ है त. एकदम क्वेसन चाहिँ बरु टाइम दिएर एकछिन पढ्ने, के सोधेको छ हेरेर गर्नुपर्ने हुन्छ. अब यसमा यो धेरै बिगार्ने क्वेसन किन बिग्रिन्छ भन्दा यो 3 बीमा पनि बिग्रिने क्वेसन. यो क्वेसनमा त्यो एजम्सन गर्दाखेरि तिमीहरूले सपोज गर्दाखेरि बिगारेर अब कुनको हाफ कुन हो भन्ने कुरा धेरैले कन्फ्युज भएर बिग्रिने. यो न्युमेरिकलमा बिग्रिने पार्ट भनेको त्यही हो. एक दुईचोटि राम्रोसँग क्वेसन पढ्यो भने त गर्न सकिने कुरा हो, सबै कुरा क्लियर नै छ. दुइटाको मास इक्वल गराएर अब त्यसमा भोल्युम नै इक्वल गराएर गरे पनि भयो. a1 = a2 l2 a1 भनेको πr² a2 भनेको πr² l1 र l2 रिलेसन आउँछ त्यसबाट, त्यो गर्नुपर्ने हो. यो चाहिँ नपढेरै मिस्टेक हुने, यो क्वेसन अलि राम्रोसँग पढ्नु पर्छ.
सर थ्री को बी, हाँ थ्री को बी, थ्री को, थ्री को बी के न्यूमेरिकल राउंड नंबर में आउन नगर्ना त्यसमा के गर्नुपर्ने हैन, सिम्पल के हो त भन्दा मास इक्वल हुन्छ, मास इक्वल भयो छ भने डेन्सिटी पनि सेम मेटेरियल छ भने डेन्सिटी पनि इक्वल हुने भयो। ए वान एल वान इक्वल्स टु ए टू एल टू लेख्न त आयो नि होइन, त्यो भनेको रेजिस्टेन्सको फर्मुला युज गर्ने हो। रेजिस्टेन्सको फर्मुला भनेको के हो त, आर इक्वल्स टु रो एल बाई ए, रो भनेको यसमा रेजिस्टिभिटी हो, त्यो यल र एको रिलेसन थाहा हुनुपर्ने हो क्या। अब यसमा एरियाको लागि त के भन्यो त भन्दा, एरियाको लागि त दियो त्यहाँ, एरियाको लागि के दियो त, डायमिटर अफ ए इज हाफ अफ डायमिटर अफ बी भनिदियो त्यहाँ, डायमिटर अफ ए इज हाफ अफ डायमिटर अफ बी भनेपछि एको डायमिटर के छ त, बीको भन्दा सानो छ, बीको भन्दा सानो छ भनेपछि डायमिटर सानो हुने बित्तिकै के हुने भयो त, रेजिस्टेन्स, रेजिस्टेन्स धेरै हुन्छ भयो। रेजिस्टिभिटीको फर्मुला लाएर गर्ने हो, रेजिस्टिभिटीको फर्मुला लाएर गर्ने आर इक्वल्स टु रो एल बाई ए, अनि त्यसलाई डिभाइड गरिदिने यल र एको त्यहाँ। अब त्यसमा त रेसिप्रो त्यो उसमा आउँछ नि त, यल वान र एल टूको रिलेसन त छैन, यल त काटिन्न त्यत्तिकै, त्यही भएर हामीले अघि के गऱ्यौँ त, ए वान यल वान इक्वल्स टु ए टू यल टू गऱ्यौँ, त्यसको लागि हो त्यो गरेको। अब ए भने के त, पाई आर वान स्क्वायर अर पाई डी स्क्वायर बाई फोर, त्यो दुइटा राखेपछि एल वान र एल टूको रिलेसन आउँछ। ल अब यति मैले भने बुझ्यो भने कसैले गरेकै उनीहरूसँग सोल्युसन माग्ने भाइ, यो त क्लासमा कुराको न्युमेरिकल पनि हो है। ल अर्को, अब वाट इज यो क्वेसन नम्बर फोरको एमा वाट इज सेल्फ इन्डक्सन भन्ने छ। सेल्फ इन्डक्सन डिफाइन्स सेल्फ सरी इन्डक्टेन्स अफ अ कोइल, सो बाई क्यालकुलेसन इन्डक्टेन्स अफ अ कोइल डिपेन्ड्स ओन्ली अन परमेबिलिटी अफ अ मिडियम एन्ड द जियोमेट्री अफ द कोइल। सेल्फ इन्डक्सन भनेको के हो त, द इएमएफ क्यान बी प्रड्युस्ड बाई चेन्जिङ करेन्ट थ्रु कोइल, इन्डक्सन भन्यो। त्यसैले डिफाइन गर्नु पऱ्यो, डिफाइन इन्डक्टेन्स अफ अ कोइल। इन्डक्टेन्स अफ अ कोइल भनेकै के हो त भन्दा, अकर्डिङ टु हेनरी द टोटल फ्लक्स थ्रु अ कोइल इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट फ्लोइङ थ्रु द कोइल, एन फाइभ ए इक्वल्स टु यलआई हुन्छ, त्यही यल नै के हो त इन्डक्टेन्स अफ अ कोइल हो। अब सेल्फ इन्डक्सन डिफाइन गर्नको लागि इएमएफ इक्वल्स टु माइनस यल डिआई बाई डिटीसम्म गर्नु पऱ्यो यसको, त्यो सेल्फ इन्डक्सनको पार्ट र इन्डक्टेन्स अफ कोइल डिफाइन गर्ने पार्टलाई दुइटैलाई मिक्स गर्नुपर्छ। त्यो भनेको इएमएफ इक्वल्स टु माइनस यल डिआई बाई डिटी हो। अब सो बाई क्यालकुलेसन भनेको त्यही, अब एन फाइभ बी बाई ए, त्यो आईको ठाउँमा फाइभ बी भनेको बी डट ए हुन्छ, बी भनेको सोलेनोइडको लागि म्युनट एनआई हुन्छ, म्युनट एन स्क्वायर ए इन्टु यल गर्नुपर्ने हो। त्यसैले के दिने भयो त भन्दा, म्युनट ए इन्डक्टेन्स अफ द सोलेनोइड इज डाइरेक्टली प्रोपोर्सनल टु अर प्रोपोर्सनल टु परमेबिलिटी अफ अ मिडियम एन्ड जियोमेट्री अफ द कोइल, त्यही कुरा भन्नुपर्ने हो। यो चाहिँ छोटो न्युमेरिकल थियो, न्युमेरिकल जस्तो लङ क्वेसन थियो है त, छोटो छ यो फोको बीमा। यो त अब रेक्टेङ्गुलर लुपको लागि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यु टु लङ स्ट्रेट कन्डक्टरको लागि फाइनाइटको लागि फर्मुला डिराइभ गरेको छ, त्यही फर्मुला युज गरेर गर्नु पऱ्यो। त्यसमा चाहिँ यो फोरको बीमा के, यसमा स्क्वायर भनेर आयो भने हामीले सिधै फोर इन्टु भनेर पाइन्छ पाइन्छ 4 इन्टु गरिदिने, एउटा निकाल्ने अनि त्यसलाई 4 ले मल्टिप्लाई गरिदिए हुन्छ। ल अर्को यो 5 को क्वेशन नम्बर 5 को एमा जान्छ है त। डिफाइन द टर्म फोर्स ओसिलेसन एन्ड रेजोनेन्स भन्ने छ। फोर्स ओसिलेसन त डिफाइन गर्न सकिहाल्छ, टु मेन्टेन द कन्स्टान्ट अफ ओसिलेसन वी प्रोभाइड एक्सटर्नल ए पिरियोडिक इनपुट पावर,
टु बिहेभ एज अ ओसिलेटरी सर्किट, त्यसलाई हामीले फर्स्ट ओसिलेसन भन्दा रेजोनेन्ट कन्डिसन भनेको वेन द एक्सटर्नल सप्लाइड फ्रिक्वेन्सी म्याचेज द नेचुरल फ्रिक्वेन्सी द करेन्ट विल बी म्याक्सिमम्, सच कन्डिसन इज कल्ड रेजोनेन्ट कन्डिसन एन्ड द फ्रिक्वेन्सी इज नन एज रेजोनेन्ट फ्रिक्वेन्सी भन्न सकिहाल्यो। अप्टेन एक्सप्रेसन फर यो एलसी सर्किटको लागि दुइटैको इनर्जी, इलेक्ट्रिक इनर्जी र म्याग्नेटिक इनर्जी दुइटै फाइन्ड आउट गर्नुपर्ने हो, त्यही फाइन्ड आउट गरेर एक्सप्रेसन त्यो फर्ममा राखिदिन सक्छौँ। एउटामा क्यु क्यु नट स्क्वायर बाई ट्वाइस सी साइन स्क्वायर एङ्गल, अनि क्यु नट स्क्वायर बाई ट्वाइस सी कस स्क्वायर एङ्गल, त्यही ओमेगा टी प्लस फाइभ थियो, त्यही कुरा गर्नुपर्ने थियो यसमा फाइभको एमा चाहिँ। अब यो त्यो सिम्पल छ, त्यसैको अब दुईवटा फर्मुला निकालेर टोटल इनर्जीसम्म गरिदिन सकिहाल्थ्यो। फाइभको बीमा चाहिँ एन अब्जर्भर, अब यो यो क्वेसन एउटा यो क्वेसन गऱ्यो भने यसबाट आउने सक्ने डिफ्रेन्ट मोडलको न्युमेरिकलमा यो पनि एउटा पऱ्यो। एन अब्जर्भर यसको लागि के गर्ने त, अघि मैले पोइन्टिङ भेक्टर भन्दाखेरि चाहिँ न्युमेरिकल गर्दाखेरि जहिले पनि के गर्नुपर्ने हो त, एभरेज पोइन्टिङ भेक्टरको फर्मुला युज गर्नु पऱ्यो, द्याट इज इएम बिएम बाई टू म्यू नटवाला फर्मुला युज गर्नु पऱ्यो। अनि इन्टेन्सिटी भनेको के हो त, फेरि पावर बाई एरिया पनि हो, पावर भनेको गिवन नै छ त्यहाँ 25 किलोवाट, एरिया भनेको के हो त स्फेरिकल सर्फेसको एरिया लिनु पऱ्यो, 4πr² लिनु पऱ्यो जहिले पनि। यो चाहिँ स्फेरिकल सर्फेसमा किन त भन्दा यो सराउन्डिङमा जताततै पनि जानु, माथि तल यताउता दायाँ बायाँ जता पनि जाने भएको भएर एरिया चाहिँ हामीले स्फेरिकल सर्फेसको एरिया लिन्छौँ, द्याट इज 4πr², अरू सबै गिवन नै छ। त्यसलाई सिम्पल अब फर्मुला एउटा युज गर्नुपर्ने फर्मुला भनेको के हो त भन्दा इवाई बी इक्वल्स टु त्यो सीवाला फर्मुला युज गर्नु पऱ्यो, अनि सी इक्वल्स टु कहिले कहिले युज गर्नुपर्ने हुनसक्छ 1/√μ0 ε0, त्यो फर्मुला युज गर्नुपर्ने फर्मुला यति, यो क्वेसन चाहिँ त्यति हो। ल क्वेसन नम्बर 6 ए, अ पार्टिकल इज कन्फाइन्ड इन अ इन्फाइनाइट पोटेन्सियल बक्स अफ विथ यल, फाइन्ड एन एक्सप्रेसन फर इनर्जी आइगन भ्यालु। अब यो इन्फाइनाइट पोटेन्सियल वेलको हो, सोडिन्जरको फर्स्ट एप्लिकेसन हो, यही नै हो धेरै सोध्ने, त्यो अर्को टनलिङ इफेक्ट त त्यति नहेर्दा पनि हुन्छ। अब कहिले कहिले त्यही सोधिहाल्यो भने, झुक्केर सोधिहाल्यो भने चाहिँ कहाँसम्म गर्ने हो त भन्दा वेभ फङ्सन डिफाइन गर्नेसम्म, साई 1 साई 2 र साई 3 क्यालकुलेट गर्नेसम्म गरिदिन पर्ने हुन्छ। अब यसमा चाहिँ यो आइगन भनेको केही कुरा, त्यसमा आइगन भ्यालु भनेको चाहिँ इनर्जी निकाल्ने, आइगन फङ्सन भनेको नर्मलाइज वेभ फङ्सन निकाल्ने हो। आइगन भन्ने बित्तिकै त्यहाँ खासै त्यस्तो ऊ होइन, यो भनेको क्यारेक्टरिस्टिक हो। आइगनको मिनिङ चाहिँ आइगन भनेर देखेर झुक्किनु भएन, इनर्जी आइगन भ्यालु भनेको छ ई इक्वल्स टु एन स्क्वायर एच स्क्वायर बाई 8mL² निकाल्नु पऱ्यो। अर्को साई एक्स इक्वल्स टु चाहिँ √2/L साइन एन बाई यल इन्टु यक्स निकाल्नुपर्ने, त्यो कुरा यसको यो चाहिँ सिम्पल क्यालकुलेसन छ, एकदमै सजिलो पनि छ। यसमा बिर्सिन नहुने कुरा के हो त भन्दा पोटेन्सियललाई क्यारेक्टराइज गर्ने, त्यो डिफाइन गर्ने पोटेन्सियल भिकल्स टु जिरो कहाँ हुन्छ त, जिरो इज लेस देन यक्स इज लेस देन यलमा हुन्छ, त्यो भनेको इन पोटेन्सियल वेलको बक्स भित्र चाहिँ के हुन्छ त पोटेन्सियल जिरो हुन्छ, बाहिर चाहिँ इन्फिनिटी हुन्छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो। यसमा पनि बााउन्ड्री कन्डिसनहरू युज गरेको हुन्छ, बााउन्ड्री कन्डिसन भनेको द वेभ फङ्सन भ्यानिसेज एट इट्स बााउन्ड्री भन्ने छ, यसको बााउन्ड्री एक्स इक्वल्स टु एलमा वेभ फङ्सन जिरो, एक्स इक्वल्स टु जिरोमा पनि वेभ फङ्सन जिरो हुन्छ, त्यो दुवै कुरा युज गरेर त्यहाँ एको भ्यालु निकाल्नको लागि युज हुन्छ। यसमा चाहिँ सोलुसन चाहिँ साइन र कसको फर्ममा युज गर्नुपर्छ, ए साइन अल्फा एक्स प्लस बी कस अल्फा एक्स अर के एक्स जे युज गर्दाखेरि पनि भइहाल्यो। ल अब यसमा अर्को क्वेसन 6 बीमा चाहिँ, 6 बी भनेको 6 मार्क्समा सोधेको क्वेसन हो, यसको लागि चाहिँ त्यो इलेक्ट्रिक इनर्जी र म्याग्नेटिक इनर्जी सेपरेटली डिराइभ नगरे पनि हुन्छ। वेभ भनेर इलेक्ट्रिक इनर्जी इक्वल्स टु हाफ सिबी स्क्वायर, म्याग्नेटिक इनर्जी इक्वल्स टु हाफ एलए स्क्वायर सिधै लेख्न पनि पाइन्छ, यो न्युमेरिकलको फर्ममा सोधेको भएर। यही क्वेसन कहिले कहिले लङ क्वेसनमा पनि सोध्न सक्छ, त्यो लङ क्वेसनमा सोद्धाखेरि चाहिँ बल्ल इलेक्ट्रिक इनर्जी र म्याग्नेटिक इनर्जी चाहिँ डिराइभ गर्नैपर्छ, हाफ सिबी स्क्वायर हाफ एलए स्क्वायर दुइटै डिराइभ गर्नुपर्छ। अब यति
इक्वेसनमा डिराइभ गरे पनि बिग्रिने चाहिँ होइन, गर्दाखेरि केही भएन. तर अब सिक्स मार्क्सको क्वेसनमा डिराइभ नगरिकन सिधै वी हेभ इलेक्ट्रिक इनर्जी हाफ सिबी स्क्वायर, वी हेभ म्याग्नेटिक इनर्जी हाफ एलआई स्क्वायर गर्ने. अनि इलेक्ट्रिक इनर्जी डेन्सिटी भनेको इलेक्ट्रिक इनर्जी पर युनिट भोल्युम, म्याग्नेटिक इनर्जी डेन्सिटी भनेको म्याग्नेटिक इनर्जी पर युनिट भोल्युम गर्दाखेरि यो क्वेसनलाई पुगिहाल्छ. अब सर्ट नोटको लागि त पिएन जङ्सन के हो, पिएन जङ्सन भनेर डिस्क्राइब गर्नु पऱ्यो. पिएन जङ्सनलाई डिस्क्राइब गरिसकेपछि त्यसलाई अब त्यो वेट फाइभ मार्क्सलाई पुर्याउनको लागि फरवर्ड बायस र रिभर्स बायससम्म लेखिदिँदाखेरि केही फरक पर्दैन है त. फेजो इलेक्ट्रिक जेनेरेसन फल्ट चुनेको एप केही गाह्रो कुरा भएन, यो त अब देखिरहेकै क्वेसन हो. यसमा चाहिँ मेकानिकल प्रेसर एप्लाई गर्दाखेरि मेटेरियललाई क्वार्ट टर्मालिन रुसल साल्टहरूमा के हुन्छ त त्यसमा इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ. अब चेन्जिङ इलेक्ट्रिक फिल्डको प्रेजेन्समा चाहिँ त्यसको डाइमेन्सन भ्यारी गर्छ, त्यही डाइमेन्सन भ्यारी गर्दाखेरि के हुन्छ त अल्ट्रासोनिक वेभ जेनेरेट हुन्छ. यो चेनिलेजरमा पनि त्यही हिलियम नियनको 10^1 राखेको हुन्छ, त्यसमा यो टु एस स्टेटको कुराहरू भन्दैन पऱ्यो. यो चाहिँ अब त्यो रिपिटेड हुने खाले सर्ट नोटहरू पनि हो नि. अब यो तिनवटा सेटमा 9 सर्ट नोट छ, कम्तीमा एउटा दुइटा त पर्न सक्छ यो बोर्डमा पनि, त्यो भएको भएर अलिक ख्याल गर्नुपर्ने हुन्छ है त.